केलत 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 बस्यो मलाई कहिले। साथीहरु, आज म तपाईहरुलाई टिकटकमा एकदम ट्रेन्डिङमा चलिरहेको इफेक्ट छ, जुन इफेक्टको नाम हो लुपिङ ग्रीन स्क्रिन। यो इफेक्ट चाहिँ युज गरेर हामीले आफ्नो फोटोलाई चाहिँ भिडियो जस्तो बनाउन सकिन्छ है। मैले अगाडि प्ले गरेको थिएँ एउटा भिडियो, त्यो भिडियोको नि एउटा नर्मल फोटोलाई चाहिँ इफेक्ट युज गरेर भिडियो जस्तो बनाएको। हामीले पनि आफ्नो फोटोलाई चाहिँ भिडियो जस्तो कसरी बनाउने त्यो कुरा तपाईहरुलाई म सिकाउने छु। त्यसको लागि तपाईहरुले आफ्नो टिकटक ओपन गर्नु होला। र टिकटक ओपन गरिसकेपछि तपाईले यहाँ प्लस साइन तपाईले देख्नुभयो होला, यसमा क्लिक गरिदिनुहोस्। र त्यसपछि हामीले इफेक्ट चुज गर्नुपर्ने हुन्छ। हाम्रो इफेक्टको नाम थियो लुपिङ ग्रीन स्क्रिन भन्ने है। र हामीले अब यो इफेक्टमा गएर तपाईले चुज गर्नुपर्ने हुन्छ। हाम्रो इफेक्ट चाहिँ तपाईले यहाँ देख्नुभयो होला, यहाँ लुपिङ ग्रीन स्क्रिन इफेक्ट चाहिँ यो सेकेन्डको यो तीनटा एरो माथि फर्केको छ, यसमा क्लिक गर्नु होला। र तपाईले यहाँ टपमा पनि देखिसक्नुभयो होला लुपिङ ग्रीन स्क्रिन भनेर आइसकेको छ है साथीहरु। त्यसपछि हामीले फोटो चुज गर्नुपर्ने हुन्छ। फोटो चाहिँ अलरेडी हाम्रो यहाँ प्लस पछि अलरेडी यहाँ आइसकेको छ र हाम्रो ग्यालरीमा भएको फोटो आइरहेको छ र फोटो हामीले चुज गर्नुपर्ने हुन्छ कुन फोटोलाई चाहिँ तपाईले भिडियो जस्तो बनाउने हो। त्यसपछि मैले चाहिँ अगाडिकै फोटो मैले यही फोटोलाई चाहिँ युज गर्न चाहे र यसमा क्लिक गरिदियो। अब हाम्रो चाहिँ फोटो चाहिँ चल्न सुरु गर्यो है साथीहरु। अब फोटो चुज गरिसकेपछि तपाईहरुले साउन्ड पनि चुज गर्न सक्नुहुन्छ। साउन्ड चाहिँ अब कुन साउन्ड तपाईहरुलाई मन पर्छ त्यो साउन्ड चाहिँ यहाँ माथि गएर चुज गर्न सक्नुहुन्छ। र यसरी तपाईले साउन्ड चुज गरेर तपाईहरुले आफ्नो फोटोलाई चाहिँ भिडियो जस्तो बनाउन सक्नुहुन्छ है साथीहरु।